सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, म हुँ पूजा प्रकाश। यहाँहरू हेर्दै हुनुहुन्छ टाइम समाचार। सुरु गरौँ अहिलेको पहिलो खबर। मलमा अनुदान कटौती सम्बन्धबाट जनमत पार्टीले सरकारले मलमा अनुदान कटौती गरेकोमा विरोध गरेका छन्। जनमतका अध्यक्ष डाक्टर सीके राउतले विज्ञप्ति निकालेर किसानहरूको हितमा माग सम्बोधन नभए पार्टी आन्दोलनमा उत्रिन बाध्य हुने उल्लेख गरेका छन्। सरकारले रासायनिक मलमा दिँदै आएको अनुदान फागुन 24 गते कटौती गरेको थियो। 70.82% अनुदान दिँदै आएकोमा कटौती गरी 59.04 मा झारेपछि विरोध भइरहेको छ। विज्ञप्तिमा भनिएको छ किसानले प्रति किलो युरियामा 11, DAP-मा 7 र पोटासमा 9 थप मूल्यभार बेहोर्नु पर्ने भएको छ। सरकारले जनताको हितमा काम गर्नुपर्ने र उत्पादनमुखी काममा बजेट बढाउनु पर्नेमा उल्टो समग्र अनुदान 11.8% घटाउने निर्णय गर्नु सरकारले गरिब किसानहरूको व्यवस्था गरेको देखिन्छ। जनता समाजवादी पार्टी नेपालले मन्जु अन्सारीलाई प्रतिनिधि सभा सदस्यको धनुषामा स्कुल भ्यानको ठक्करबाट एक बालकको मृत्यु भएको छ। जिल्लाको सबैला नगरपालिका 12 रघुनाथपुरमा सञ्चालित इन्टरनेशनल बोर्डिङ स्कुल भ्यानको ठक्करबाट सबैला 13 किरतपुरका अनिल यादवको 3 वर्षीय छोरा अभिराज यादवको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय धनुषाले जनाएको छ। धनुषाका प्रहरी प्रवक्ता प्रहरी नायब उपरीक्षक वेद प्रसाद गौतमका अनुसार बिहिबार बिहान 10 बजे विद्यार्थी लिन गइरहेको अवस्थामा प्रदेश 20200016008 नम्बरको स्कुल भ्यानले रघुनाथपुर चोकमा ती बालकलाई ठक्कर दिएको थियो। ठक्करबाट घाइते भएका बालकका उपचारका लागि प्रादेशिक अस्पताल जनकपुरमा ल्याइएकोमा उपचारको क्रममा मृत्यु भएको प्रवक्ता गौतमले जानकारी दिए। बालकलाई ठक्कर दिने स्कुल भ्यान प्रहरी नियन्त्रणमा छ भने बालकको शव पोस्टमार्टमका लागि जनकपुर स्थित प्रादेशिक अस्पतालमा राखिएको प्रहरीले जनाएको छ। महोत्तरीमा भारतीय एसएसबी जवानले एक नेपाली युवकलाई कुटपिट गरेको छ। जिल्लाको शम्सी गाउँपालिका 7 बस्ने सन्तोष कुमार शाहलाई शम्सी नाकामा एसएसबी जवानले कुटपिट गरेका हुन्। नेपालबाट बोर्डर भएर घर फर्किरहेका उनलाई कुटपिट गरेपछि स्थानीयले शम्सी नाकामा प्रदर्शन गरेका छन्। घर फर्किरहेका उनलाई नागरिकता देखाउन एसएसबी जवानले भनेका थिए। नागरिकता छैन भनेपछि सन्तोषलाई कुटपिट गरिएको स्थानीयले बताए। नेपाल तर्फको बाटो खराब भएकाले 10 गजा क्षेत्रका नेपालीहरू बोर्डर अथवा भारतीय सडक भएर आवत जावत गर्ने गरेका छन्। सोही क्रममा पटक पटक एसएसबी जवानले कुटपिट तथा दुर्व्यवहारको घटना घटाउने गरेको स्थानीयको दुखेसो छ। स्थानीयको प्रदर्शन पश्चात सशस्त्र प्रहरीगणले यस विषयमा दुवै पक्ष बसेर छलफल गर्ने बताएपछि उनीहरू प्रदर्शन रोकेका थिए। सशस्त्र प्रहरीगण शम्सीका प्रहरी निरीक्षक जयराम बस्नेतले यस विषयमा दुवै पक्ष बीच छलफल हुने बताएका छन्। पूर्व पश्चिम राजमार्गमा ट्रक र विङ्गर एक आपसमा ठक्कर खाँदा 14 जना घाइते भएका छन्। गए राति करिब 12 बजेको समयमा सप्तरीको रूपनी गाउँपालिका 6 जगमोहन स्थित पूर्व पश्चिम राजमार्गमा पश्चिमबाट पूर्वतर्फ जाँदै गरेको ना 4ख 2608 नम्बरको ट्रक र विपरीत दिशाबाट आउँदै गरेको 2010228 2215 नम्बरको विङ्गर एक आपसमा ठक्कर खाएको जिल्ला प्रहरी कार्यालय सप्तरीले जनाएको छ। सो दुर्घटनामा विङ्गरमा सवार 14 जना घाइते भएको तथा उनीहरूको युनिक अस्पतालमा उपचार भइरहेको प्रहरी प्रवक्ता प्रहरी नायब उपरीक्षक नरेश कुमार सिंहले जानकारी दिए। प्रहरीले ट्रक चालक सुनसरीको इटहरी उपमहानगरपालिका 11 सिमर वन्ना बस्ने 25 वर्षीय विशाल खानलाई नियन्त्रणमा लिएको छ। सरकारले हिन्दू धर्मको बृहत्तर खोज तथा अनुसन्धान गर्ने उद्देश्यले श्री पशुपति हिन्दू विश्वविद्यालय स्थापना गर्ने भएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय मन्त्री स्तरको निर्णयले हिन्दू धर्मको खोज तथा अनुसन्धान गर्ने उद्देश्यले विश्वविद्यालय स्थापना गर्न लागेको हो। पर्यटन मन्त्री सुदन किरातीले सो विश्वविद्यालयका माध्यमबाट हिन्दू धर्म सम्बन्धी विश्वभर विज्ञहरू उत्पादन गर्ने र सांस्कृतिक कूटनीतिक विकास गर्ने उद्देश्यले विश्वविद्यालय
विश्वविद्यालयको अवधारणा अघि बढाइएको बताउनुभयो। मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा उहाँले आधुनिक नेपालको सभ्यताको सुरुवात नेपालबाटै भएकाले यहाँको सभ्यता, सम्पदा, संस्कृति र दर्शनलाई पशुपति दर्शनभित्र समेटिएको बताउनुभयो। मन्त्री किराँतीले विश्वविद्यालय स्थापनाबाट विश्वभर कूटनीतिक, बौद्धिक व्यक्तित्व निर्माणका साथै सांस्कृतिक कूटनीतिको विकास हुने र यसले पर्यटनको विकास हुने विश्वास व्यक्त गर्नुभयो। पर्यटन मन्त्रालयका सचिव सुरेश अधिकारीले ड्रिम प्रोजेक्टका रूपमा विश्वविद्यालय स्थापना गर्न लागेको बताउनुभयो। उहाँले हिन्दू धर्मबारे खोज तथा अध्ययन गरी बौद्धिक आध्यात्मिक चिन्तनको संस्थागत विकास गर्ने लक्ष्यका साथ विश्वविद्यालय निर्माण गर्न लागेको जानकारी दिनुभयो। यो मेरो अब निर्देशन होइन, बोधिसत्व प्राप्त व्यक्तित्वहरू यो अध्ययन समितिमा हामीले सिफारिस गरेका छौँ। त्यसमा नेतृत्व डाक्टर जगमान गुरुङ आदरणीय व्यक्तित्वले गर्नुभएको छ। अब मलाई लाग्छ उहाँहरूलाई दिएको यो जिम्मेवारी होइन, मलाई लाग्छ उहाँहरूलाई गरेको यो सम्मान हो, उहाँहरूको ज्ञानको सम्मान हो। यो अहिलेको राष्ट्रको आवश्यकता हो। आधुनिक नेपालको सभ्यताको प्रारम्भ यहीँबाट हुन्छ जस्तो मलाई लाग्छ। आजसम्म हामीले विदेशी चिज खोजेर हिँड्यौँ, स्वदेशी चिज थाहा पाएनौँ। हाम्रो मान्यताहरूलाई, मूल्यहरूलाई, सोचहरूलाई, शैलीहरूलाई स्थानीयकरण हामीले गर्नै सकेनौँ। त्यस कारणले अघि उहाँले एउटा शब्द प्रयोग गर्नुभएको छ, कस्तुरी। त्यस कारणले पो भन्यो कि अब पशुपति हिन्दू विश्वविद्यालय विश्वभरि बुद्धिजीवी उत्पादन गर्ने उद्देश्य त सोझै छँदैछ र सांस्कृतिक कूटनीतिलाई अझ सशक्त बनाउने एउटा यो माध्यम पनि हो। संसारभरि बौद्धिक व्यक्तित्वहरू निर्माण गर्ने त्यसै पनि यो भइहाल्छ र त्यो भइसकेपछि यसले पर्यटनको विकास पनि गर्छ। यो संस्कृतिसँग मात्रै सम्बन्धित छैन, पर्यटन पनि छ। पर्यटन व्यापक रूपमा भएपछि आर्थिक विकास पनि छ। यी सबै कुरा जोडिएको छ। आज उहाँले धेरै कुरा छोटो समयमा एकदमै गहिरो कुरा भन्नुभएको छ। यो धेरै बोलेर अहिले सबै कुरा हुने भने किन अध्ययन गर्नु? सबै कुरा अध्ययनबाट आउनेछ, त्यसमा हामी विश्वास गरौँ र छिटोभन्दा छिटो समय अवधिभित्र उहाँहरूले जसरी प्रतिबद्ध गर्नुभएको छ त्यो समयभित्र हामी प्रतिवेदन प्राप्त गर्नेछौँ। हामीले चाहिँ मङ्सिर महिनाभित्रमा बुझाउँछ, त्यसपछि फेरि 4-5 महिना त लाग्यो र अब हाम्रो भगवान् श्री पशुपतिनाथ भनेको सर्वधर्म समभाव हो। त्यो हिन्दूको मात्रै होइन, त्यो बौद्धको पनि। त्यसको बारेमा पनि कुनै बेला चर्चा गरौँला। र 2081 सालको वैशाख 1 गते श्री पशुपति विश्व हिन्दू विश्वविद्यालयको स्थापना गर्ने घोषणा माननीय मन्त्री सुदन किराँतीज्यूको। अब मुखारबिन्द भनौँ भने सामन्ती भाषा हुन्छ, मुखारबिन्द भनौँ भएन। उहाँको चाहिँ नि वचनबाट अब त्यो विश्व के अरे श्री पशुपति हिन्दू विश्वविद्यालय स्थापना गर्ने लक्ष्य हामीले राखेका छौँ। र आज यति भन्छु। अब यसको चाहिँ कार्यविधि इत्यादि, आयन नियम, सिनेटका कुराहरू इत्यादि होला। यो चाहिँ राम्रो कार्य हो। त्यो राम्रो कार्यमा यो पक्ष विपक्षको कुरा भन्न हुँदैन। यसलाई विरोध भने विरोध गर्ने, विरोध भने विरोधार्य गर्ने सिवाय अर्को विकल्प छैन। यसको औचित्य यो हो। अघि नै चाहिँ उद्देश्य भनेको पूर्वीय दर्शन, सभ्यता, संस्कृति र नेपालमुखी विषयको अध्ययन, अध्यापन र अनुसन्धान गर्ने श्री पशुपति हिन्दू विश्वविद्यालयको प्रमुख उद्देश्य रहनेछ। यसको उद्देश्य उक्त विश्वविद्यालय स्थापनाबाट नेपाली संस्कृति र दर्शनलाई नेपाली माटोको सुगन्ध सहित अध्ययन अध्यापन हुनुका साथै शैक्षिक, धार्मिक तथा सांस्कृतिक पर्यटकको प्रवर्धन गर्ने हुने विश्वास लिएको छ। फागुन 15 को मन्त्री स्तरीय निर्णयबाट पशुपति क्षेत्र परिसरमा सो विश्वविद्यालय स्थापनाको सम्भाव्यता अध्ययन सहित अवधारणा पत्र तयार गर्न संस्कृतविद डाक्टर जगमान गुरुङको संयोजकत्वमा समिति गठन गरिएको छ।
समितिको सदस्यमा प्राचार्य डाक्टर रामचन्द्र गौतम, प्राचार्य चेतोनाथ गौतम, कमल ढकाल र सदस्य सचिवमा पशुपति क्षेत्र विकास कोषका कार्यकारी निर्देशक डाक्टर घनश्याम खतिवडा रहनु भएको छ। जनता समाजवादी पार्टी नेपालले मन्जु अन्सारीलाई प्रतिनिधि सभा सदस्य बनाउने निर्णय गरेको छ। आज बसेको पार्टीको कार्यकारिणी समिति बैठकले अन्सारीलाई सांसद बनाउने निर्णय गरेको पार्टी प्रवक्ता मनीष सुमनले जानकारी दिनुभयो। पार्टीका तर्फबाट समानुपातिक सांसद शहनाज रहमानको गत फागुन 13 मा निधन भएपछि प्रतिनिधि सभा तर्फको एक स्थान खाली थियो। आज चैत्र 2 गते सम्पन्न पार्टीको केन्द्रीय कार्यकारिणी समितिको बैठकद्वारा पार्टीको तर्फबाट साबिकमा प्रतिनिधि सभामा समानुपातिक सूची मार्फत प्रतिनिधि सभाका सदस्य रहिसक्नु भएकी माननीय शहनाज रहमानको स्वर्गवास पश्चात निर्वाचन आयोगले मागे बमोजिम आज हामीले जनता समाजवादी पार्टीको समानुपातिक सूचीमा सोही क्लस्टर अर्थात् मुस्लिम क्लस्टरको दोस्रो क्रम संख्याकी उम्मेदवार श्रीमती मन्जु शर्मा अन्सारीजीलाई आज हामीले प्रतिनिधि सभाको सदस्य बनाइयोस् भनेर सिफारिस गरेका छौँ। रिक्त पदमा मुस्लिम क्लस्टरको दोस्रो स्थानमा रहनुभएकी अन्सारीलाई सांसद बनाउन सिफारिस गर्ने पार्टीले निर्णय गरेको हो। उनी सप्तरी निवासी हुन्। नेपाल विद्यार्थी संघ नेवी संघ केन्द्रीय समितिले स्वतन्त्र विद्यार्थी युनियनको चुनावी घोषणा पत्र सार्वजनिक गरेको छ। नेवी संघ केन्द्रीय समितिले बिहीबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै घोषणा पत्र सार्वजनिक गरेको हो। घोषणा पत्रमा लोकतान्त्रिक मूल्य मान्यता स्थापित हुने गरी ज्ञानवर्धक र जीवन उपयोगी शिक्षा लागू गर्नुपर्ने उल्लेख गरिएको छ। नेवी संघले अपाङ्ग मैत्री शिक्षाले छात्रवृत्तिको न्यायोचित वितरण, स्वच्छ पर्यावरण र सुन्दर वातावरण, स्वदेशमै शिक्षा अनि स्वदेशमै भविष्य, विद्यार्थी सहुलियतको विशेष प्याकेज लगायतका एजेन्डा अघि लिएको छ। नेवी संघले व्यावहारिक शैक्षिक क्यालेन्डर समेत निर्माण गर्ने घोषणा गर्दै त्यसको खाका प्रस्तुत गरेको छ। नेवी संघले बोकेका मुख्य प्रतिबद्धतामा माध्यमिक शिक्षा सबै नेपालीका लागि अनिवार्य र निःशुल्क बनाउने र उच्च शिक्षा सबैको पहुँचमा गुणस्तरीय र सर्वसुलभ हुँदै क्रमशः निःशुल्क बनाउन लगायतका छन्। पत्रकार सम्मेलनमा घोषणापत्र सार्वजनिक समितिका सदस्य सचिव विकल राईले स्व-वियु निर्वाचनले विद्यार्थीहरूमाझ आलोचनात्मक चेतनाको निर्माण गर्ने बताउनुभयो। वहाँले स्व-वियु निर्वाचन देशको लागि सक्षम र सचेत नागरिक उत्पादन गर्ने प्लेटफर्म भएको उल्लेख गर्नुभयो। जुन समुन्नतिको बाटोमा हिँडाउने प्रतिबद्धता छ त्यसप्रति नेपाल विद्यार्थी संघ समर्पित हुन्छ र कस्तो चाहिँ शैक्षिक पद्धति भन्दै गर्दाखेरि वैज्ञानिक, व्यवहारिक र अनुसन्धानात्मक पाठ्यक्रम निर्माण गर्ने अभियानको चाहिँ अब नेपाल विद्यार्थी संघले नेतृत्व गर्छ र विचार शून्यताको कुरा अघि गरे। यो समाजमा विचार शून्यता हुन नदिनको निमित्त आलोचनात्मक चाहिँ विद्यार्थी र युवा जमात क्रिएट गर्नको लागि चाहिँ अब नेपाल विद्यार्थी संघले सार्वजनिक बहसको नेतृत्व गर्छ र सँगसँगै र यी सम्पूर्ण कामहरू चाहिँ अब एकदमै रचनात्मक र शान्तिपूर्ण तवरले नेपाल विद्यार्थी संघले सञ्चालन गर्छ र नेतृत्व गर्छ। नेपाल विद्यार्थी संघ प्रश्न छ बाहुबल, हिंसा, गुण्डागर्दी रहित बौद्धिकता र जान्नेले नेतृत्व गर्ने नीतिप्रति प्रतिबद्ध छ। र मुख्य कुरा जुन हामीले संक्षिप्त किताबहरूमा पनि राखेका छौँ, हामी के गर्छौँ र के गर्दैनौँमा दुईटा नीतिगत घोषणाको रूपमा हामीले तयार गरेका छौँ। त्यसलाई पनि म सरसर्ती ब्रिफ गरिदिन चाहन्छु। विश्वविद्यालय ऐन निर्माणको नेतृत्व, सस्टेनेबल प्र्याक्टिसेस र वातावरण संरक्षण अभियानको नेतृत्व, क्लाइमेट चेन्ज अहिले ग्लोबल इस्युको रूपमा आइरहेको छ, हामी सबैजनालाई सर्वगि दिँदैछ। सस्टेनेबल प्र्याक्टिसेस, सर्कुलर इकोनोमीको कुराहरू, रिड्युस, रियुज र रिसाइकलको कन्सेप्टलाई चाहिँ अब नेपाल विद्यार्थी संघले आफ्नो हरेक कार्यक्रमहरूमा, हरेक गतिविधिमा चाहिँ लागू गरेर अगाडि बढ्नेछ। मुख्य 10 वटा कार्यक्रमगत योजनाहरू छ, छोटो छोटोमा प्रस्तुत गर्न चाहन्छु। म सरसर्ती रिड मात्रै गरिदिन्छु। पढ्दै काम गर्दैको नीति अब नेपाल विद्यार्थीले असारको त्यो समयमा चाहिँ थोरै रोजगारीको अवसरमा इङ्गेज हुन्छ भने पढ्दै काम गर्दै गर्ने र ऊ पनि इन्डिपेन्डेन्ट भएको आवाज हुन्छ र उसको परिवारदेखि लिएर उसको व्यक्तिगत जिन्दगीमा पनि कम भार पर्छ। हो यो नीति नेपाल विद्यार्थी संघले अब एडप्ट गर्नेछ। जस्तै होटल म्यानेजमेन्टको विद्यार्थीहरूलाई पनि हो चाहिँ उहाँले अहिले स्व-वियु निर्वाचन हुन नदिने विभिन्न प्रपञ्च भइरहेको तर्फ लक्षित गर्दै त्यसप्रति सचेत हुन पनि उहाँले सबैलाई आग्रह गर्नुभयो।
निर्वाचन आयोगले उपराष्ट्रपति निर्वाचनको मौन अवधि सुरु माफ गर्नुहोला उपराष्ट्रपति निर्वाचनको मौन अवधि सुरु भइसकेकाले बैठक छलफल गरेर निर्णय नलिन दलहरूलाई सचेत गराएको छ। आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले बिहीबार विज्ञप्ति जारी गरेर दलहरूलाई सचेत गराएका हुन्। शुक्रबार हुने उपराष्ट्रपतिको निर्वाचनको तयारी पूरा भइसकेको जानकारी दिँदै प्रवक्ता पौडेलले जारी गरेको विज्ञप्तिमा भनिएको छ, निर्वाचन कसूर तथा सजाय ऐन 73 को दफा 24 को 5 तथा निर्वाचन आचार संहिता 2079 को दफा 17 बमोजिम यस अवधिमा निर्वाचन प्रचार प्रसार लगायत सोसँग सम्बन्धित कुनै पनि प्रकारका बैठक, छलफल, अन्तर्क्रिया सभा, सम्मेलन, कार्यशाला, गोष्ठी आदि गर्न, उम्मेदवारको पक्ष वा विपक्षमा कुनै पनि प्रकारको प्रचार प्रसार गर्न, मत माग्न, एसएमएस, फेसबुक, वाइबर जस्ता विद्युतीय माध्यमद्वारा प्रयोग गरिने सामाजिक सञ्जालबाट मत माग्न, आचार संहिता विपरीत वक्तव्य दिन, प्रेस विज्ञप्ति निकाल्न, प्रकाशन तथा प्रसारण गर्न, राजनीतिक दलहरूको बैठकबाट उम्मेदवारहरूलाई मत दिने वा नदिने निर्णय गर्न नहुने तथा सञ्चार माध्यमबाट जित हारको पूर्वानुमानका सामग्रीहरू प्रसार जस्ता कार्य गर्न नहुने भएको हुँदा यस्ता आचरणहरू पालना गर्न गराउन सम्बन्धित उम्मेदवारका प्रतिनिधि, राजनीतिक दल लगायत सम्पूर्ण सरकारवालालाई आयोग पुनः आग्रह गर्दछ। सरकारले किसानलाई मलमा दिँदै आएको अनुदान कटौती गरेको विरोधमा विभिन्न दल निकट किसान संगठनहरूले काठमाडौँमा विरोध प्रदर्शन गरेका छन्। नेकपा एमाले निकट अखिल नेपाल किसान महासंघ, राष्ट्रिय प्रजातन्त्र पार्टी निकट नेपाल राष्ट्रिय प्रजातान्त्रिक किसान संगठन लगायतका संघहरूले काठमाडौँको माइती घरमा विरोध प्रदर्शन गर्दै अनुदान कटौती गर्ने निर्णय तत्काल फिर्ता लिन माग गरेका हुन्। प्रदर्शनमा सहभागीहरूले नेपाली किसानको बजार सुनिश्चित गर, किसान मान्न पाइँदैन, प्रचण्ड सरकार चाहिँदैन, मलको भयो हाहाकार, राजीनामा देऊ सरकार लगायतका प्लेकार्ड प्रदर्शन गरेका थिए। वर्तमान सरकारले किसान विरोधी निर्णय गरेको भन्दै निर्णय फिर्ता नभएसम्म आन्दोलन जारी रहने उनीहरूले चेतावनी दिएका छन्। कोदालो बोकेर कृषि उपज उत्पादन गर्न खेतबारीमा जानुपर्ने अवस्थामा यो सरकारको अकर्मणीय र लाचार निर्णयका कारणले गर्दाखेरि मेचीदेखि महाकालीसम्मका किसानहरू सडकमा आउन बाध्य छन्। यो बाध्यता यो कम्फर्टेबल सरकारले यथोचित समाधान गरेन भने नेपाली किसानहरू पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका सबै सडकहरू बन्द गरेर यो सरकारलाई यही माइतीघर मण्डेलाको सडकमा ल्याएर घुँडा टेकाउन बाध्य हुनेछन्। म विगतको आन्दोलनको स्मरण गराउँदै यो कम्फर्टेबल सरकारलाई के भन्न चाहन्छु, किसानले दिँदै आएको अनुदान अविलम्ब फिर्ता गराउनका लागि प्रधानमन्त्रीलाई ज्ञापन पत्र बुझाउने तयारी उनीहरूको छ। सरकारले रासायनिक मलमा किसानलाई दिँदै आएको अनुदान समग्रमा 11.8% घटाउने निर्णय गरेको थियो। अनुदान कटौतीसँगै किसानले प्रदर्शन गर्दै आएका छन्। अब आर्थिक समाचार। राष्ट्रिय स्रोत अनुमान समितिले बजेटको कुल आकार नै घटाएर दिएको सिलिङका आधारमा आगामी आर्थिक वर्ष 2080-81 को बजेटमा तल्लो सरकारमा जाने वित्तीय समानीकरण अनुदानको रकम समेत उल्लेख्य कटौती भएको छ। राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगले आगामी आर्थिक वर्षका लागि प्रदेश र स्थानीय सरकारलाई पठाउने वित्तीय समानीकरण अनुदानको सिफारिस नेपाल सरकारलाई बुझाएको छ। जस अनुसार आगामी आर्थिक वर्षमा निशर्त अनुदानका रूपमा प्रदेश र स्थानीय तहमा जाने वित्तीय समानीकरण अनुदान रकम 1,46,02,04,00,000 रुपैयाँ हुनेछ। यो रकम चालू आर्थिक वर्षमा गरिएको सिफारिसको तुलनामा 15 अर्ब रुपैयाँ कम हो। चालू आर्थिक वर्षका लागि आयोगले वित्तीय समानीकरण अनुदान मार्फत 1,61,66,66,00,000 रुपैयाँ तल्लो सरकारमा जाने गरी सिफारिस गरेको थियो। आयोगका अनुसार यस वर्ष सरकारको समग्र बजेटको सिलिङ नै गत आर्थिक वर्षको तुलनामा कम भएका कारण तल्लो सरकारमा जाने रकम समेत कम हुने भएको हो। आयोगका सिफारिस अनुसार 7 वटा प्रदेशले 58 अर्ब 66,75,00,000 रुपैयाँ वित्तीय समानीकरण अनुदान पाउनेछन्। स्थानीय तहले भने
87 अर्ब 35 करोड 29 लाख रुपैयाँ वित्तीय समानीकरण अनुदान पाउने गरी आयोगले सिफारिस गरेको हो। संघीय सरकारले प्रदेश र स्थानीय सरकारलाई कुल 4 वटा अनुदान पठाउने गर्छ, जसमध्ये बिना कुनै शर्त तल्लो सरकारले आफ्नो बजेट बनाएर खर्च गर्न सक्ने अनुदान नै वित्तीय समानीकरण अनुदान हो। अन्तर सरकारी वित्त व्यवस्थापन ऐनले संघीय सरकारबाट प्राप्त भएको अनुदानको रकम जुन प्रयोजनका लागि प्राप्त भएको हो सोही प्रयोजनमा खर्च गर्नुपर्छ भनेको छ। वित्तीय समानीकरण अनुदानको मूल उद्देश्य प्रदेश तथा स्थानीय तहको खर्चको आवश्यकता र राजस्वको क्षमताको फरकबाट सिर्जना हुने वित्तीय अन्तर घटाई सन्तुलन कायम गर्नु हो। संविधानले प्रदेश र स्थानीय तहलाई प्रदान गरेको जिम्मेवारी पूरा गर्न आवश्यक पर्ने स्रोतको जोहो गर्न संघीय सरकारले यस्तो अनुदान तल्लो सरकारमा पठाउने गर्छ। आयोगका अनुसार स्थानीय तहमा न्यूनतम वित्तीय समानीकरण अनुदान सिफारिस गर्दा 10,000 भन्दा कम जनसंख्या भएका स्थानीय तहलाई कम्तीमा 2 करोड 75 दिने गरी सिफारिस भएको छ। यस अनुसार न्यूनतम वित्तीय समानीकरण अनुदान प्रदेशमा 14 अर्ब 66 करोड र स्थानीय तहमा 26 अर्ब 45 करोड रुपैयाँ सिफारिस भएको छ। यसको कुल योग 41 अर्ब 11 करोड रुपैयाँ हो, जसले कुल वित्तीय समानीकरण अनुदानको 28.16% हिस्सा ओगट्छ। वित्त आयोगले मानव विकास सूचकांक, आर्थिक सामाजिक असमानता, पूर्वाधारको अवस्था, राजस्वको अवस्था र खर्चको आवश्यकता तथा राजस्व उठाउन सक्ने क्षमता गरी 5 वटा शीर्षकलाई आधार मानेर मूल्याङ्कन गरिएको छ। सूत्रमा आधारित वित्तीय समानीकरण अनुदान प्रदेशमा 41 अर्ब 65 करोड र स्थानीय तहमा 57 अर्ब 40 करोड रुपैयाँ सिफारिस भएको छ। यसको कुल योग 79 अर्ब 6 करोड रुपैयाँ हुन आउँछ। कार्य सम्पादन मूल्याङ्कनका आधारमा प्रदेशमा 2 अर्ब 34 करोड र स्थानीय तहमा 3 अर्ब 49 करोड रुपैयाँ अनुदान सिफारिस गरिएको छ। यसमा आयोगले समयमै बजेट ल्याए नल्याएको देखि कार्यान्वयनको अवस्थासम्म हेर्ने गर्छ। आयोगका अनुसार यस वर्ष 753 स्थानीय तहले कम्तीमा पनि 6 करोड 50 लाख वित्तीय समानीकरण अनुदान पाएका छन्। अब अन्तर्राष्ट्रिय समाचार। फेसबुकको मातृ कम्पनी मेटाले पुनः 10,000 कर्मचारी कटौती गर्ने भएको छ। गएको नोभेम्बरमा 11,000 कर्मचारीलाई कामबाट निकालेको फेसबुक सहित इन्स्टाग्राम, व्हाट्सएपको मातृ कम्पनी मेटाले पुनः 10,000 कर्मचारी कटौती गर्ने बताएको बीबीसीले जनाएको छ। मेटाले अहिले रिक्त रहेका 5,000 दरबन्दी पनि तत्काल पूर्ति नगर्ने बताएको छ। मेटाका प्रमुख कार्यकारी मार्क जुकरबर्गले कर्मचारीलाई पठाएको सूचनामा सन् 2022मा कम्पनीको आमदानी घटेको र अहिले स्थिति झनै खराब भएकाले कर्मचारी कटौती गर्नुपर्ने बताउनु भएको छ। प्रमुख कार्यकारी जुकरबर्गले अमेरिकामा बढेको ब्याज दर, विश्वव्यापी भूराजनीतिक अस्थिरता लगायतका कारणले मेटाको आमदानी घटेको बताउनु भएको बीबीसीले जनाएको छ। कम्पनीको बिग्रिदो आर्थिक स्थिति अझै लामो समय रहने देखिएकोले आवश्यक तयारी थालेको उहाँको भनाइ छ। पछिल्लो समय अमेजन, गुगल, ट्विटर लगायतका प्रविधि कम्पनीहरूले कर्मचारी कटौती गरिरहेका छन्। दक्षिण कोरिया र जापानका शीर्ष नेताहरूबीच ऐतिहासिक शिखर बैठकको पूर्व सन्ध्यामा उत्तर कोरियाले शक्तिशाली ब्यालिस्टिक मिसाइल प्रक्षेपण गरेको छ। दक्षिण कोरिया र जापान बीच कोसेढुङ्गा मानिएको 12 वर्षीयताकै महत्वपूर्ण बैठक अघि उत्तर कोरियाले मिसाइल प्रक्षेपण गरेको बीबीसीले जनाएको छ। आज बिहान प्रहार गरिएको अन्तर्देशीय मिसाइल झण्डै 1000 किलोमिटर दूरी पार गरेर जापानको पश्चिमी समुद्रमा खसेको छ। दक्षिण कोरियाका संयुक्त चीफ अफ स्टाफका अनुसार उत्तर कोरियाको पूर्वी तटबाट यो मिसाइल नेपाली समय अनुसार बिहानको 3:45 बजे प्रहार गरिएको हो। अहिले कोरियाली प्रायद्वीपमा दक्षिण कोरिया र अमेरिका बीच संयुक्त सैन्य अभ्यास भइरहेको छ। उत्तर कोरियाले अभ्यास रोक्न चेतावनी दिँदै आएको थियो। यही बीचमा दक्षिण कोरिया र जापान बीचको शिखर बैठक अघि मिसाइल प्रहार भएपछि दुवै देशले आफ्नो सुरक्षा परिषदको आकस्मिक बैठक बोलाएका छन्। टोकियोमा आज हुन लागेको दक्षिण कोरिया र जापानका शीर्ष नेताहरू बीचको बैठकमा दुई देशबीच वाणिज्य, आपसी हित, सन् 1910 यताको उतार चढाव र सन्धिहरूको पुनरावलोकन लगायतका विषयमा छलफल हुन लागेको हो। अब खेल समाचार।
विश्व क्रिकेट लिग 2 मा नेपालले युएईलाई हराएर विश्वकप क्रिकेटको क्वालिफायरमा पुगेको छ। त्रिवी क्रिकेट मैदानमा युएईले दिएको 311 रनको लक्ष्य पछ्याएको नेपालले 44 ओभरमा 6 विकेट गुमाएर 269 बनाएको अवस्थामा पानी परेर खेल रोकिएपछि डकवर्थ लुइस नियमका आधारमा नेपाल विजयी भएको हो। नेपाल 9 रनले विजयी भयो। जीतसँगै नेपालले एक दिवसीय विश्वकप क्रिकेटको सिधै क्वालिफायर खेल्ने पक्का भएको हो। नेपालले जिम्बाब्वेमा हुने क्वालिफायरमा दक्षिण अफ्रिका, श्रीलङ्का लगायतका टेस्ट मान्यता प्राप्त देशसँग खेल्ने सम्भावना छ। आजको जीतसँगै लिग 2 मा नेपालको 40 अङ्क भएको छ र नामिबियालाई पछि पारेर नेपाल तेस्रो नम्बरमा पुगेको छ। नेपालका जितले नामिबियाले भने सिधै क्वालिफायर खेल्ने पाउने छैनन्। पछिल्ला 12 खेलमा नेपाल 11वटा खेलमा विजयी भएको छ, जम्मा एउटा खेलमा पराजित भएको छ। यसअघि टस जितेर पहिले ब्याटिङ गरेको युएईले 50 ओभरमा 6 विकेट गुमाएर 310 रन बनायो। उसका लागि आसिफ खानले 101 रन बनाए। उनले 40 बलमै शतक पूरा गरेका हुन्। एसोसिएट क्रिकेटमा आज आसिफले सबैभन्दा छिटो शतक हान्ने रेकर्ड पनि बनाएका छन्। यस्तै वृत्त अरविन्दले 94, मोहम्मद वसिमले 63 रन र रोहन मुस्तफाले 20 रन बनाए। बलिङतर्फ नेपालका दिपेन्द्र सिंह एरीले 2 तथा ललित राजवंशी, सोमपाल कामी र सन्दीप लामिछानेले 1-1 विकेट लिए। साधो बाटो युथ क्लब सहित स्मारक ए डिभिजन लिग फुटबलको शीर्ष स्थानमा उक्लिएको छ। ललितपुर स्थित च्यासन मैदानमा बिहिबार एफसी खुमलटारलाई 2-1 गोल अन्तरले हराउँदै साधो बाटो शीर्ष स्थानमा उक्लिएको हो। साधो बाटोको जितमा दीपक सिंह ठकुरी र शरदोरबेग मतमुरातोभले 1-1 गोल गरे। खुमलटारका राजीव लोपचनले 1 गोल फर्काए। शीर्ष स्थानमा उक्लिएको साधो बाटोको यो तेस्रो जित हो। साधो बाटोले 5 खेलमा 12 अङ्क जोडेको छ। खुमलटारले 5 खेलमा 6 अङ्क जोडेको छ। त्यसै बिहिबार नै एन्फा कम्प्लेक्समा भएको खेलमा हिमालयन शेर्पा क्लब र सङ्कटा क्लबले गोल रहित बराबरी खेल्दै अङ्क बाँडेका छन्। बराबरीसँगै सङ्कटाको 5 खेलबाट 6 अङ्क पुगेको छ। हिमालयन शेर्पाको 5 खेलबाट 5 अङ्क छ। प्रतियोगिता अन्तर्गत शुक्रबार चर्च बोइज र मछिन्द्र तथा 3 स्टार र जावला खेल क्लब बीच प्रतिस्पर्धा हुनेछ। हस्त अहिलेलाई टाइम समाचार यति नै। हेर्दै रहनुहोला टाइम्स टेलिभिजन। आज्ञा दिनुहोस्। नमस्कार।